everyone, welcome to Silver Edu Talk, a podcast by Silver Education Foundation Budol. In today's session, we are going to talk about the most popular destination for Nepalese students, South Korea. र आजको सेसनमा हामीसँग जोडिन आउनु भएको छ यसै संस्थाका हाईली एक्सपिरियन्स काउन्सिलर पुष्कर सर। धन्यवाद एलिना मिस। आज धेरैजना विद्यार्थीको धेरै जिज्ञासाहरूलाई समेटेर मैले टप 3 क्वेशन लिएर आइसकेको छु। आर यु रेडी टु आन्सर सर? अफ कोर्स। आजको पहिलो प्रश्न रहेको छ, विद्यार्थीले साउथ कोरिया नै किन चुज गर्ने त? इट्स अ भेरी गुड क्वेसन, भेरी इम्पोर्टेन्ट क्वेसन। साउथ कोरिया साउथ एसिया पेसिफिकको सबैभन्दा ऱ्यापिडली ग्रोइङ डेभलप कन्ट्री र नेपाली विद्यार्थीहरूको धेरै विद्यार्थीहरूको पहिलो रोजाइको गन्तव्यको ठाउँ बन्न सफल भएको छ। किनभनेदेखि साउथ कोरियामा थुप्रै युनिभर्सिटिजहरू IAQS युनिभर्सिटी सर्टिफाइड युनिभर्सिटिजहरू अभाइलेबल छन्, जुन युनिभर्सिटीहरूको ट्युसन फी एकदमै सस्तो, स्कलरसिप अपर्च्युनिटी अप टु 100% र नेपाली विद्यार्थीहरूलाई काम गर्नको लागि ड्युरिङ स्टडीको टाइममा पनि काम गर्नको लागि ब्याचलर्सको विद्यार्थीहरूलाई 25 घण्टा र मास्टर्स पढ्ने विद्यार्थीहरूलाई 30 घण्टा र PhD को विद्यार्थीहरूलाई अप टु 40 आवर्सको काम गर्ने फेसिलिटी पनि प्रोभाइड गरेको छ भने त्यहाँ बस्न खानको लागि एकदमै अफोर्डेबल र त्यहाँको इन्भाइरोमेन्ट निकै राम्रो र नेपालीहरूलाई साउथ कोरिया र नेपालको बीचमा धेरै खासै भिन्न नलाग्ने वेदर र त्यहाँको सोसाइटी, त्यहाँको कल्चर, धेरै कुराहरूमा पनि सिमिल्यारिटी भएको कारणले गर्दाखेरि नेपाली विद्यार्थीहरूले साउथ कोरिया नै टप चोइसमा राख्न सफल हुनु भएको छ। र अब जाम दोस्रो प्रश्नतिर। साउथ कोरिया अप्लाई गर्नको लागि सिल्भर एजुकेसन फाउन्डेसनले विद्यार्थीहरूले किन चुज गर्ने त? सिल्भर एजुकेसन नै किन रोज्ने त? सिल्भर एजुकेसन फाउन्डेसन इट्स अ सर्टिफाइड कन्सल्टेन्सी बाई नेप्लिज गभर्मेन्ट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट रजिस्टर प्राप्त लाइसेन्स प्राप्त संस्था हो। हाम्रो 12 वर्षदेखि यही क्षेत्रमा काम गर्दै आइरहेको अनुभव छ र सिल्भर एजुकेसन फाउन्डेसन हाल नेपालका 12 वटा सिटीहरूमा आफ्नो ब्रान्च पनि इस्टाब्लिस गर्न सफल भएको छ। सिल्भर एजुकेसन फाउन्डेसनको कोर फोकस साउथ कोरिया हो र हाम्रो अफिस साउथ कोरियाको बुसानमा पनि रहेको छ भने हामीले सिल्भर एजुकेसनले 60+ साउथ कोरियाका युनिभर्सिटिजहरूसँग MOU साइन अप गरिसकेका छौँ, so that if any students who are willing to study in South Korea, they can visit us directly and they can get plenty of information about South Korea. आजको लागि तपाईलाई तेस्रो र अन्तिम प्रश्न सोध्न जाँदैछु। सिल्भर एजुकेसन फाउन्डेसनले के सर्भिसेसहरू प्रोभाइड गरिरहेको छ र करेन्ट अफर्सहरू के छ त? वेल, सिल्भर एजुकेसन फाउन्डेसनले हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ मात्र गर्ने नभई विद्यार्थीहरूको डेभलपमेन्टको लागि, ल्याङ्ग्वेज इम्प्रुभमेन्टको लागि आइएल्स क्लासेसहरू, कोरियन ल्याङ्ग्वेज इम्प्रुभमेन्टको लागि कोरियन ल्याङ्ग्वेज क्लासेसहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यसको साथसाथै अहिले हामीले ल्याङ्ग्वेज क्लासेसहरूमा विभिन्न डिस्काउन्ट्स अफर्सहरू पनि दिँदै आइरहेका छौँ। आइएल्स फीमा अप टु 100% वेभर छ, कोरियन ल्याङ्ग्वेज क्लासेसहरूमा अप टु 100% वेभर र एप्लिकेसन फीमा पनि अप टु 100% वेभर प्राप्त गर्न सक्नुहुनेछ। तर यो भनेको यही जनवरी 30 सम्म मात्रै लागू हुनेछ। त्यसैले यदि तपाईँहरू लुम्बिनी प्रोभिन्सबाट हुनुहुन्छ भने बुटोलमा हाम्रो अफिस रहेको छ। बुटोलमा पश्चिमाञ्चल फाइनेन्सदेखि भित्र शुक्रपथ, बुटोल 8 शुक्रपथमा हाम्रो अफिस रहेको छ। सिल्भर एजुकेसन बुटोल फाउन्डेसन गुगल म्यापमा पनि सर्च गरेर तपाईँहरू डाइरेक्टली अफिस भिजिट गरेर आफ्नो क्वेरिजहरू रिजल्भ गर्न सक्नुहुनेछ। धन्यवाद। र आजको लागि यति नै। यदि हजुरहरू साउथ कोरिया जाने सोच्दै हुनुहुन्छ भने सिल्भर एजुकेसन फाउन्डेसन बुटोल भिजिट गर्नुहोला। थ्याङ्क यू।